ल पशुपतिमा यस्तो छ आज भिड बालिङले सब निकालिदिएर यस्तो भिड छ आज बालमले केही गरेन बालिङले एकदम राम्रो गरेको छ अहिले सबैको बगाएर सबै बजार बनाएको छ आजभोलि पशुपतिमा यस्तो छ आज बालिङको सरकार आइसकेपछि बालिङलाई राम्रोसँग भोट दिइसकेपछि यस्तो राम्रो गरिरहेछ अहिले पशुपतिको एउटा रहेन घर जति सब भत्किन्छ अब अब यस्तो भत्किन्छ कि अब सबै सम्म बनाउँछ अब धेरै छ नि कहाँ नहुनु आज त धेरै राम्रो छ भत्केर सबै सम्म बनाएर फुलबारी सबै बनाउँछ अब यसले पशुपतिको विकास बोर्डले यो निर्णय गरेर यस्तो बनाएको छ सबै प्याकिङ हुँदैछ यो सामान यस्तो हुँदैछ अहिले एकदम राम्रो बनाएको छ अहिले एकदम राम्रो हुन्छ अब यहाँनिर सबै निकालिसक्यो भोलि डोजर चल्छ अरे भन्ने इच्छा छ यहाँ पशुपति तिलङ्गाको सबै उठाउँछ अब भोलिबाट